नमस्कार साथी म राहुल शर्मा एंड तेरह एंजल्स टेक्नोलॉजी को अफिशियल यूट्यूब चैनल साथी आज हमीरेंगे माइक्रोसफ्ट एपिशोड में तीनटा टपिक हेने हो डिजाइनिंग करना काबंधा बड़ी यूज हो टपिक रही हो सब भावना सुरू में वाटरमाक त्यसपछि पेज कलर अनि अर्को हुन्छ पेज बर्डर होइन यो तिनवटा कुरा बहुत इम्पोर्टेन्ट हुन्छन् कुनै पनि माइक्रोसफ्ट अफिसवर्डमा जुन काम गर्ने मान्छे हुन्छन् कुनै पनि अफिसमा तपाईँले काम गर्नुहुन्छ भने यो तिनवटा टपिक तपाईँलाई धेरै आवश्यक पर्छ होइन जस्तो सुकै तपाईँले कुनै जस्तो लेटर बनाउनुहुन्छ या कुनै तपाईँले सिबी बनाउनुहुन्छ या तपाईँ कुनै पनि अफिसियल वर्क गर्दै हुनुहुन्छ कुनै लेटर टाइपिङ गर्दै हुनुहुन्छ भने या कुनै पनि अफिसियल तपाईँले काम गर्दै हुनुहुन्छ भने यो तिनवटा कुरा तपाईँलाई धेरै जरुरी हुन्छ होइन त्यही भएर के हुन्छ आज तिनवटा टपिक हामीले राम्रोसँग डिटेलमा पढ्छौँ सबभन्दा पहिला के गर्नुहोस् भने माइक्रोसफ्ट अफिस अपिसवर्डलाई ओपन गर्नु होला तपाईँले आफ्नो कम्प्युटरमा एन्ड त्यसपछि यहाँ देखि जानुहोस् डिजाइनमा तपाईँसँग यदि माइक्रोसफ्ट वर्डको नयाँ भर्जन छ भने मात्रै तपाईँले होइन डिजाइन भन्ने अप्सन यहाँ पाउनुहुन्छ नभए तपाईँको पेज लेआउट भन्ने ठाउँमा तपाईँको के हुन्छ यहाँ तिनवटा टपिक दिएको हुन्छ होइन मैले यहाँ डिजाइनमा गएर हेर्न सक्नुहुन्छ वाटरमार्क छ पेज कलर एन्ड पेज बर्डर भन्ने छ होइन त्यस्तै यदि तपाईँसँग पुरानो भर्जन जस्तै दुई हजार सातको अफिस छ भने त्यहाँनिर दुई हजार दसको छ भने त्यसमा के हुन्छ भने पेज लेआउट भन्ने अप्सनमा तपाईँको यहाँ साइडमा दिएको हुन्छ वाटरमार्क पेज बर्डर होइन पेज कलर तिनवटा अप्सन दिएको हुन्छ यहाँदेखि हेर्नुहोस् डिजाइनमा मसँग लेटेस्ट भर्जन छ के हुन्छ भने तपाईँको यसमा डिजाइनमा सो गर्छ होइन ओके यहाँदेखि जानुहोस् डिजाइनमा अनि चुज गर्नुहोस् पहिला सुरुमा वाटरमार्क वाटरमार्क भनेपछि के हुन्छ भने साथीहरू होइन कुनै पनि पेजमा के हुन्छ एउटा जस्तै होइन लोगोहरू हुन्छ त्यसलाई के हुन्छ हामीले डिम गरेर के हुन्छ तपाईँको पेजभित्रै सेटअप गर्नु होइन जस्तै म गरेर देखाइदिन्छु सबभन्दा पहिला सुरुमा यहाँदेखि जानुहोस् वाटरमार्कमा एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ जस्तै यहाँ कन्फिडेन्टल लेखेको छ होइन या डोनवटको कपी छ यसमा होइन या कुनै पनि यहाँदेखि जस्ट म एकचोटिमा क्लिक गर्छु भने के हुन्छ हेर्न सक्नुहुन्छ पेजमा लेखेर आयो होइन यो तपाईँको जति पनि पेजमा हामीले काम गर्छौँ एउटा पेजमा के हुन्छ यो एटोमेटिक आफै लेख्दै जान्छ यो होइन आफै के हुन्छ सेटेन्ट मलाई फर इक्जाम्पल मैले पेज नम्बर वानमा लेखिदिन्छु एन्जल्स टेक्नोलोजी ओके यति लेखेँ अब अर्को पेजमा म जान्छु भने के हुन्छ हेर्न सक्नुहुन्छ अर्को पेजमा एटोमेटिक आइसकेछ है होइन मतलब जति पनि हामीले यसमा काम गर्छौँ जुनसुकै पेजमा हामीले काम गर्छौँ भने के हुन्छ दसवटा बिसवटा पेज जतिवटा पनि हामीले काम गर्छौँ सबै पेजमा के हुन्छ भने अब एटोमेटिक जान्छ यो कुरा होइन वाटरमार्क अटोमेटिक के हुन्छ एप्लाई हुन्छ अब यसलाई हामीले एडिट गर्न पऱ्यो भने गर। होइन वाटरमार्कमा गएर आफ्नो छानसार हामीले यसमा केही राख्न पऱ्यो भने चुज गर्नुहोस् यहाँदेखि कस्टम वाटरमार्क ओके यहाँदेखि कस्टम वाटरमार्कमा एकचोटि क्लिक गर्नु होला त्यसपछि यहाँ छ टेक्स भनेको छ पहिला सुरुमा टेक्स वाटरमार्क मार्क हेर्नुहोस् त्यसपछि बल्ल हामीले पिक्चर हेर्छौँ अहिले टेक्स वाटर मार्कमा हेर्नुहोस् यहाँ पहिला सुरुमा के छ ल्याङ्ग्वेज होइन ल्याङ्ग्वेज तपाईँले कुन ल्याङ्ग्वेजमा यहाँ टाइप नेपाली मा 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 गर नेपालीमा पनि गर्न सक्नुहुन्छ इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ होइन मैले इङ्लिसमै राख्छु होला त्यसपछि टेक्स्ट जुन छ यहाँदेखि म यसलाई चेन्ज गर्छु यसमा है जस्तै यहाँदेखि राखिदिन्छु भने एन्जल्स टेक्नोलोजी एन्जल्स टेक्नोलोजी टाइप गरेर यदि म यहाँदेखि किबोर्डमा होइन माउसबाट यदि म ओके गर्छु भने के हुन्छ हेर्न सक्नुहुन्छ पेजमा के हुन्छ एन्जल्स टेक्नोलोजी लेखेर आयो होइन तपाईँले आफ्नो कुनै पनि होइन यस्तो हुन्छ नि काम गर्दै हुनुहुन्छ कुनै रिपोर्ट बनाउनु भएको छ या कुनै लेटर टाइपिङ गर्नुहुन्छ या जुनसुकै तपाईँले काम गर्नुहुन्छ माइक्रोसफ्ट माइक्रोसफ्टवर्डमा होइन तपाईँलाई पेजभित्र के हुन्छ वाटर आवश्यक छ भने यही तरिकाले तपाईँले के हुन्छ आफ्नो होइन वाटरमार्क राख्न सक्नुहुन्छ साथीहरू त्यस्तै के छ अर्को नेक्स्ट छ अर्को पिक्चर वाटरमार्क मार्क होइन म यहाँदेखि जुन छ अहिले के हुन्छ पिक्चर वाटर मार्कमा गएँ त्यसपछि यहाँ के भन्छ भने सिलेक्ट पिक्चर भन्छ होइन सिलेक्ट पिक्चरमा गएर एकचोटि क्लिक गर्छु त्यसपछि यहाँ के हुन्छ होइन अब इन्सर्ट पिक्चर भन्ने ट्याप खोल्छ यहाँ देखि जो फ्रम अफ फाइल एंड तब पिक्चर राखना चाहूँ जो डेस्कटप मैं आपको कंप्यूटर को लोगो राखे यहाँ देखि सेम यहाँ केिम्पली इन्सर्ट कर दी के है यहाँ छ अब हेर्नुहोस् होइन पिक्चर यहाँ आइसकेको छ लोकेसन देखाइसकेको छ अब के गर्नुहोस् सिम्पल यहाँदेखि ओकेमा क्लिक गरिदिनुहोस् हेर्न सक्नुहुन्छ होइन पेजमा के हुन्छ वाटरमार्क मार्क आइसक्यो अब मैले जति काम गरेँ पनि केही फरक पर्दैन यसमा है दसवटा बिसवटा पेज जति पनि एउटा मानव बुक बनाएर छ कुनै रिपोर्ट बनाएर छ कुनै थेसिस रिपोर्ट छ या कुनै प्रोजेक्ट रिपोर्ट छ भने होइन प्रत्येक पेजमा के हुन्छ अब एटोमेटिक एप्लाई हुन्छ होइन जसमा कन्ट्रोलसँग इन्टर गरेँ अर्को पेजमा जाने बित्तिकै आफै आइसकेछ होइन जति पेजमा काम गरे पनि के हुन्छ अब यो एटोमेटिक सबै पेजमा जान्छ यो होइन नेक्स्ट अर्को छ होइन यसलाई तपाईँले रिमुभ गर्न पनि सक्नुहुन्छ चाहिन्छ भने यहाँदेखि राख्नुहोस् नभएदेखि हटाउन पनि सक्नुहुन्छ वाटर मार्कमा जानुहोस् यहाँ छ रिमुभ वाटरमार्क यसमा क्लिक गरिदिनुहुन्छ भने के हुन्छ त्यो डिलिट भइहाल्छ रिमुभ भइहाल्छ यस्तै गरेर फेरि अर्को यहाँदेखि होइन वाटर मार्क कस्टम वाटर्कमा जानुहोस् एन्ड नेक्स्ट अर्को जुन छ यहाँदेखि छ पिक्चरमा गएर होइन तपाईँले यहाँदेखि आफ्नो इच्छा अनुसार यहाँदेखि सेट पनि गर्न सक्नुहुन्छ कति पर्सेन्ट राख्ने भनेर जस्तै यहाँदेखि मैले के गर्छु भने सिलेक्ट पिक्चरमा गएर होइन एउटा पहिला फोटो छ होइन फोटो यहाँ इन्सर्ट गरिदिन्छु एन्ड यहाँ अटो छ अटो भनेपछि ठ्याक्कै स्केल भने कति ठुलो राख्ने हामीले वाटर मार्कमा यसमै जस्तै यहाँदेखि म राखिदिन्छु हन्ड्रेड पर्सेन्ट ठ्याक्कै राखेर ओके गरिदिन्छु भने के हुन्छ हेर्न सक्नुहुन्छ धेरै ठुलो भनेर पुरै पेजमा के हुन्छ भरिन्छ यो होइन यसलाई हामीले आफ्नो इच्छा अनुसार होइन यसलाई एडिट पनि गर्न सकिन्छ फेरि त्यसैमा जानुहोस् एन्ड हन्ड्रेडको ठाउँमा यहाँदेखि म राखिदिन्छु फिफ्टी पर्सेन्ट ओके यहाँदेखि फिफ्टी पर्सेन्टमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँदेखि ओके गरिदिनुहोस् हेर्न सक्नुहुन्छ लगभग अझै सानो भएर आयो होइन जति पनि तपाईँले आफ्नो इच्छाअनुसार यसमा होइन मिलाउन सक्नुहुन्छ सेम कस्टमर वर्कमा गएर यदि हन्ड्रेडको ठाउँमा पचासको ठाउँमादेखि म सेभेन्टी फाइभ पर्सेन्ट लेखेर ओके गरिदिन्छु भने हल्का थोरै के हुन्छ ठुलो भइहाल्छ यसरी होइन आफ्नो इच्छा अनुसार तपाईँले यसलाई के गर्नुहोस् एडजस्ट गर्न सक्नुहुन्छ यसबाट ओके साथीहरू नेक्स्ट जुन अर्को टपिक छ हाम्रो होइन त्यो छ पेज कलर पेज कलर भनेपछि के जुन हामीले पेजमा जस्तै यसले व्हाइट छ पेज होइन पेजको जुन कलर छ वाइट छ तपाईँले आफ्नो इच्छा अनुसार अरू कुनै कलर राखेर पनि यसमा काम गर्न सक्छ जस्तै यहाँदेखि म राखिदिन्छु यसमा ओके यही कलर राखेँ होइन अब जति पनि मैले पेजमा यसो हल्का मैले यसो वाटर मार्कमा डिलिट गरिदिन्छु है वाटरमार्क मलाई चाहिँ नदेखि म रिमुभ वाटरमार्क मार्क गरेँ त्यसपछि यसमा तपाईँले कुन कलरको होइन काम गर्न चाहनुहुन्छ पेजमै होइन जस्तै यहाँदेखि पेज कलर मैले यो राखेर काम गर्न चाहेँ भने यसमा गर्न सकिन्छ तपाईँले चाहनुहुन्छ भने यल्लो पनि राख्न सक्नुहुन्छ यसरी होइन तपाईँलाई जुन कलर चाहिन्छ यहाँदेखि पेज कलर राखेर काम गर्न सक्नुहुन्छ तपाईँलाई अरू कलर चाहिन्छ भने यहाँदेखि होइन मोर कलर भन्ने यसमा छ यसमा जानुहोस् अनि यहाँदेखि कुनै पनि कलर यहाँदेखि राखेर ओके के छ भने के हुन्छ पेजमा आइहाल्छ अब हामीले काम गर्दाखेरि के हुन्छ होइन सानो कलरमा के हुन्छ यसरी काम गर्छ नेक्स्ट अरू कुनै कलर जस्तै रेड कलर चाहिन्छ रेड पनि राख्न सक्नुहुन्छ त्यस्तै अर्को छ यसमा फिल इफेक्ट्स तपाईँले डबल कलर पनि राख्न सक्नुहुन्छ यसमा यसमै होइन यहाँदेखि पेज कलरमा गएर यहाँदेखि चुज गर्नुहोस् फिल इफेक्ट्स यसमा गएर सबभन्दा पहिला सुरुमा यहाँ छ वान कलर भने जस्तै हामीले वान कलर त बाहिरदेखि राख्न मिल्छ डाइरेक्ट हामीले होइन अर्को छ यहाँदेखि टू कलर्स भनेछ टु कलरमा के हुन्छ भने तपाईँले आफ्नो इच्छाअनुसार दुईवटा कलर राखेर पनि यसमा राख्न सक्नुहुन्छ पेजमा जस्तै कलर रा, पेज जस वानमा गर जुन छ यहाँदेखि म राखिदिन्छु ओके हल्का थोरी ओके राखिदिन्छु म यहाँदेखि ओके यल्लो कलर राखेँ एन्ड अर्को कलर जुन छ यहाँदेखि राखिदिन्छु म ग्रिन दुइटा कलर राखेर तपाईँले यहाँदेखि जुन छ होइन यसको भेरिन्टी पनि चेन्ज गर्न सक्नुहुन्छ कुन भेरिन्टीमा तपाईँलाई चाहिन्छ होइन भर्टिकल पनि छ डाइनरहरू पनि छ त्यसपछि यहाँदेखि होइन अब कुन आफ्नो इच्छा छन् सरकार जुनसुकै तपाईँले यहाँदेखि राखेर यसरी सिम्पली यहाँदेखि क्लिक गर्नुहोस् अनि जस्ट ओके गरिदिनुहोस् हेर्न सक्नुहुन्छ पेजको कलर जुन छ चेन्ज भइसकेको छ होइन तपाईँलाई कुन कलरमा तपाईँले काम गर्न चाहनुहुन्छ पेजको त्यही अनुसार यसमा हामीले होइन युज गर्न सकिन्छ कलरहरू नेक्स्ट फेरि यहाँदेखि गएर म फेरि यहाँ फिल इफेक्टमा जान्छु अर्को जुन छ यहाँदेखि हेर्नुहोस् न पिर्सेट भनेर प्रिसेट भनेको अटोमेटिक यसमा बनेको हुन्छ होइन जस्ट यहाँदेखि राखेर कुनै पनि यहाँदेखि कलर राख्नुहोस् यसरी एन्ड ओके गरिदिनुहोस् हेर्न सक्नुहुन्छ पेजमा आइसकेको कलर होइन अर्को छ नेक्स्ट फेरि यहाँदेखि फिल इफेक्टमा गएर टेक्स्चर भन्ने छ टेक्स्चर भनेपछि के हुन्छ भने होइन त्यस्तै रेडिमेड यसमा पहिलेदेखि बनेको हुन्छ है होइन अदर टेक्स्चरमा जानुहुन्छ भने हामीलाई डाउनलोड गर्न पर्छ नेटबाट या कुनै तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ यसमा ल्याएर है बट अहिले म यसमा फोटो राखेन है जस्ट यहीँबाट सिकाउँछु हेर्न सक्नुहुन्छ यहाँ धेरै छन् टेक्स्चरहरू होइन कुनै पनि टेक्स्चर तपाईँले यहाँदेखि क्लिक गर्नुहोस् एन्ड ओके प्रेस गरिदिनुहोस् पेजमा आइहाल्छ हेर्न सक्नुहुन्छ अब हामीले यही पेजमा के हुन्छ हामीले काम गऱ्यौँ भने के हुन्छ प्रिन्ट यस्तै निस्किन्छ सेम टु सेम फेरि पेज कलरमा जानुहोस् फिल इफेक्ट्समा यहाँदेखि अरू कुनै पनि टेक्स्चर राख्न सक्नुहुन्छ यसरी होइन ओके जुनसुकै तपाईँ टेक्स्चर राख्न सक्नुहुन्छ फिल इफेक्टमा जानुहोस् यहाँदेखि ओके यहाँ छ मार्बलको जस्तो होइन टेक्स्चर म यसलाई राखिदिन्छु भनेर सक्नुहुन्छ मार्बल जस्तै के हुन्छ यो होइन पेज आउँछ सेम अर्को छ नेक्स्ट त्यसपछि यसमा जानुहोस् फिल इफेक्ट्समा एन्ड यहाँदेखि प्याटर्न भन्ने फोन छ प्याटर्नमा तपाईँले आफ्नो इच्छाअनुसार कुनै पनि कलर राख्न सक्नुहुन्छ यसमा है जस्तै यहाँदेखि म कलर राखिदिन्छु रेड एन्ड ब्याकग्राउन्ड कलर यहाँदेखि राखिदिन्छु येलो ओके अब यसमा तपाईँले कुन प्याटर्न मनपर्छ त्यो प्याटर्न यहाँदेखि चुज गर्नुहोस् एन्ड ओके गरिदिनुहोस् अब यस्तै खालको पेजमा तपाईँले पे काम गर्न सक्नुहुन्छ मजाले है होइन फेरि पेजमा जानुहोस् पेज कलरमा एन्ड फेरि फिक्समा गएर तपाईँले आफ्नो टेक्स्चरलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँदेखि चेन्ज पनि गर्न सक्नुहुन्छ केही फरक पर्दैन जुन तपाईँले चाहिन्छ यसरी इच्छाअनुसार आफ्नो राख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अलिक धेरै भद्दा देखिन्छ यिनी सबै डिजाइनहरू होइन खासै अब युज गर्न परे पर मात्रै हो होइन युज okay. गर्ने ओके नेक्स्ट यस्तै गरेर तपाईँलाई होइन जति पनि छन् यसमा होइन डिजाइनहरू चुज गर्न सक्नुहुन्छ अहिले यहाँदेखि म नर्मल राखिदिन्छु नो कलर गरिदिन्छु होइन कुनै पनि यसमा कलर राखेन वाइटमै राखिदिन्छु अर्को छ यहाँदेखि पेज बोर्डर होइन यो बहुत इम्पोर्टेन्ट टपिक छ साथीहरू राम्रोसँग हेर्नु होला यसलाई पेज बोर्डरमा जानुहोस् होइन पहिला सुरुमा यहाँदेखि जानुहोस् बोर्डरमा होइन बर्डर्समा गएर यहाँ पेज बर्डर छ होइन पेज बोर्डरमा गएर सबभन्दा पहिला सुरुमा हेर्न सक्नुहुन्छ यहाँ छ सुरुमा नन नन भनेपछि यसमा कुनै पनि बर्डर छैन होइन अर्को छ बक्स पहिला सुरु यहाँदेखि बक्सलाई क्लिक गर्नुहोस् होइन एन्ड यहाँदेखि तपाईँले कुनै पनि डिजाइन चेज गर्नुहोस् किनकि नर्मल सिम्पल छ यहाँदेखि क्लिक गरेर म ओके गरिदिन्छु भने के हुन्छ एउटा हेर्नुहोस् बर्डर आइसकेको छ पेजमा होइन यदि यसलाई हामीले आफ्नो इच्छा अनुसार मोडिफाई गर्न छ भने फेरि त्यसैमा क्लिक गर्नुहोस् पेज बोर्डरमा एन्ड यहाँदेखि जुन छ आफ्नो इच्छा अनुसार कुनै अरू डिजाइन पनि राख्न सक्नुहुन्छ यसरी ओके गर्नुहोस् आइसक्यो होइन फेरि यहाँदेखि जानुहोस् होइन अरू कुनै अरू पनि यसमा छन् डिजाइनहरू होइन आफ्नो इच्छा अनुसार चुज गर्न सक्नुहुन्छ यसरी एन्ड अर्को जुन नेक्स्ट टपिक छ यो छ कलर होइन कलरमा गएरदेखि तपाईँले आफ्नो इच्छा अनुसार कलर पनि चेन्ज गर्न सक्छ जस्तै यहाँदेखि ब्ल्याक एन्ड व्हाइटमा छ यदि यसमा ग्रिन राख्ने भयो ग्रिन पनि राखेर ओके गरिदिनुहोस् भने के हुन्छ बर्डर ग्रिनमा आउँछ होइन नेक्स्ट अर्को त्यस्तै अरू पनि छन् यसमा होइन तपाईँलाई जुन डिजाइन मनपर्छ त्यही डिजाइन यहाँदेखि राखेर यसरी ओके गरिदिनुहोस् होइन बर्डर चेन्ज भइहाल्छ आई थिङ्क बुझ्नुभयो होला होइन ओके जुन बोर्डर पनि चुज गर्न सक्नुहुन्छ त्यसपछि अर्को छ पेज बोर्डरमा यहाँ छ आर्ट भन्ने अप्सन भनेर विथ भन्ने पनि छ होइन विथ पनि हेर्न सक्नुहुन्छ यहाँदेखि जस्तै हल्का कति मोटो चाहिन्छ भन्ने पनि हुन्छ होइन जस्तै यसको साइज हल्का कम चाहिन्छ या बढी चाहिन्छ होइन त्यसको लागि यहाँ विथमा जानुहोस् यहाँदेखि कम पनि राख्न सक्नुहुन्छ ओके गरिदिनुहोस् सानो भइहाल्छ अझ यसको हेभी चाहिन्छ भने यहाँदेखि विथमा गएर हल्का बढाउन सक्नुहुन्छ जस्तै त्यहाँदेखि सबभन्दा मोटो पनि छ यहाँदेखि सिक्स पोइन्ट यो पनि राख्न सक्नुहुन्छ आफ्नो सानो साह्रो होइन ओके नेक्स्ट अर्को छ आर्ट आर्ट्स भनेपछि यो पनि हाम्रो के हुन्छ बोर्डरकै स्टाइल जो होइन यहाँदेखि जुन सुकै तपाईँले यहाँदेखि छन् सर आफ्नो होइन चुज गरेर ओके गरिदिनुहोस् भने के हुन्छ बोर्डरमा यस्तै खालको के हुन्छ डिजाइन आइहाल्छ तपाईँले यसलाई हटाउने चाहिँ हटाउन पनि सक्नुहुन्छ लेआउट यहाँदेखि डिजाइनमा जानुहोस् पे पेज बोर्डर यहाँदेखि नर्मल क्लिक गरेर ओके गरिदिनुहुन्छ भने के हुन्छ यो रिमुभ पनि भइहाल्छ ओके अरू पनि छन् यहाँ आर्ट्समा गएर होइन जति पनि हेर्छ यहाँ डिजाइन हेर्न सक्नुहुन्छ पहिलादेखि बक्स लिनुहोस् अनि त्यसपछि यहाँदेखि गएर जुन डिजाइन तपाईँलाई मनपर्छ त्यही डिजाइन यहाँदेखि राखेर रा, ओके गर्नु जस्तै यहाँदेखि छ होइन अरू पनि छ डिजाइनहरू यहाँदेखि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ सा साथीवटा कुरा ख्याल गर्नुहोस् हामीले बर्डरको कलर त्यही चेन्ज गर्न सकिन्छ जसमा के हुन्छ अटोमेटिक ब्ल्याक एन्ड व्हाइट कलर दिएको हुन्छ यहाँ डिजाइनमा त्यो मात्रै के हुन्छ हामीले यसमा चेन्ज गर्न मिल्छ जस्तै यसमा कुनै कुराहरूले यहाँ कलर दिएछ भने हामीले यसको कलर चेन्ज गर्न मिल्दैन होइन सक्नुहुन्छ कलर भन्ने अप्सन बन्द भइसकेको छ होइन ब्ल्याक एन्ड व्हाइट डिजाइन चेन्ज गरेर आफ्नो इच्छाअनुसार यसमा हामीले कलर चेन्ज गर्न सकिन्छ यहाँदेखि ओके जस्ट ओके गरिदिनुहोस् डिजाइन आइहाल्छ होइन यसरी कुनै पनि तपाईँले काम गर्नुहुन्छ लेटरहरू बनाउनुहुन्छ या जस्तै कुनै अफिसियल काम गर्दै हुनुहुन्छ भने होइन कुनै जब चिठीहरू लेख्दै हुनुहुन्छ या कुनै पनि तपाईँले काम गर्नुहुन्छ अफिसियल होइन त्यसमा तपाईँलाई यस्तो खालको डिजाइनहरूको आवश्यकता पर्छ भने होइन यहाँ डिजाइनमा गएर वाटरमार्क पेज कलर एन्ड पेज पेजबाट भने यो तिनवटा अप्सन यहाँदेखि चुज गर्न सक्नुहुन्छ साथीहरू यसमा तपाईँलाई बर्डर चाहिन्छ भने यहाँ नर्ममा क्लिक गरेर ओके गर्न सक्नुहुन्छ ओके साथीहरू हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो होइन आजको जुन भिडियो छ तपाईँलाई कस्तो लागेछ भिडियो कमेन्ट सेक्सनमा भन्नु होला यसको बारेमा कुनै पनि समस्या छ भने तपाईँलाई होइन सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा अनि साथीहरू आजको भिडियो हाम्रो यति नै हुन्छ होइन अर्को भिडियोमा नयाँ टपिकको साथमा भेट हुन्छ एन्ड तपाईँ यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई चा सब्सक्राइब गर्नुहोस् जोइन गर्नुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू मैले बनाइरहेको हुन्छु ओके साथीहरू आजको भिडियो हाम्रो यति नै हुन्छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई